बसिरहनु भएको थियो। छेउैबाट एकजना भर्खरकी 17-18 वर्षकी जस्तै छिटी टक्क मस्किएर हिँड्नुभयो। अनि उहाँले यो गीत गाउनुभयो, मेहबुबा ओ मेहबुबा, मेहबुबा ओ मेहबुबा, गर्दाखेरि खुट्टेर पानीमा झर्नुभयो। अनि कार्तिक मङ्सिरको चिसो पानी पौडी पनि खेल्न नजाने, अनि आत्तिएर मेहबुबा ओ मेहबुबा, मेहबुबा ओ मेहबुबा, पानी चिसो पनि त त्यही भयो। मुस्कुराए तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है। अनि यो गीत उहाँलाई असाध्यै मन पर्छ। घरमा आउने बित्तिकै टक्क दौरा सुरुवाल भिरेर दौरा सुरुवाल लगाएर मादल सादल बोकेर यो गीत यसरी गाउन थाल्नुभयो। तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, आहा क्या करूं हाय कुछ कुछ होता है, आहा क्या करूं हाय कुछ कुछ होता है, आहा क्या करूं हाय कुछ कुछ होता है। तिम्रो नाम कहाँबाट आयो नानी, क्या हो तिम्रो नाम, यति सुन्दर परी हुने कहाँ छ र हो ठाउँ, यति सुन्दर परी हुने कहाँ छ र हो ठाउँ, यति सुन्दर परी हुने, यति सुन्दर परी हुने कहाँ छ र हो ठाउँ, यति सुन्दर परी हुने कहाँ छ र हो ठाउँ, यति सुन्दर परी हुने। तथा दोहोरी गायक सङ्कलक तथा लेखक भन्छौँ। धेरै म्युजिक भिडियोहरूमा निर्देशन पनि गरिसक्नु भएको छ। चर्चित कलाकार प्रवेश कार्यक्रमका आयोजक समितिका संयोजक ललित केसीज्यूलाई म आजको कार्यक्रमको सभाध्यक्षको सिट आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा आउँदै गर्नुभएका व्यक्तिगतबाट तपाईँलाई नमस्कार भन्न चाहन्छु। आज यस कार्यक्रम हामीले किन गर्न गइरहेको भन्ने विषयमा तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। हामी सल्यानी हौँ, सल्यान र सल्यानीको निमित्त हामी चाहिँ केही गर्नेछौँ भन्ने हामी प्रतिबद्धताका साथ हामी यहाँ उपस्थित भएका छौँ। हामीले योभन्दा विगतमा धेरै सङ्गठनहरू गठन गऱ्यौँ। स्वच्छ एउटा कुनै राजनीतिक दलको एउटा झन्डा समेत नभई हामी निष्पक्ष निस्वार्थ रूपले हामी एउटा सङ्गठन स्थापना गरेका थियौँ। तर पनि साथीहरू सक्रिय नभएको अवस्थामा हामी तुलिएर जाने अवस्था भएको थियो। तर यो कलाकारको यो सङ्गठन फेरि पनि त्यो अवस्थामा नजाओस्, यसले एउटा सुरुस्त एउटा सङ्गठनलाई स्थापित गरोस्, यही शुभकामना दिन चाहन्छु म। एउटा स्थापित एउटा सल्यानी टप्पाको इतिहासमा हामीले देखाउनु छ। त्यो इतिहासलाई हामीले कहिले पनि नमेटियोस् भन्ने किसिमले एउटा अगाडि जान सक्ने एउटा कमिटी गठन गर्नु छ। यो कमिटी त्यसै गरी हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर सल्यान जिल्लाका अत्यन्तै पुरानो कलाकार, वरिष्ठ कलाकार, लोक सङ्गीत क्षेत्रकै कार्यक्रममा गएको भन्ने खबर पाएको थिए। उहाँसँग सम्पर्क हुन सकेन। त्यसै गरी म मार्फत उहाँले सबै सहभागीहरूका बिचमा हामीलाई सहयोग गर्ने मित्रहरूलाई म अगाडि बढाउनेछु। जहाँ सहभागी हुनुहुन्छ भने कृपया आइदिनु होला र उहाँको महत्त्वपूर्ण निर्देशक प्रकाश धिकाललाई म अतिथि सिट आसनका निमित्त हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गराउने क्रममा केही पालामाथि पर्न गएमा म क्षमा प्रार्थी छु। त्यसै गरी चर्चित कलाकार डम्बर नेपाली चर्चित कलाकार नेत्र भण्डारीलाई म अतिथि सिट आसनका निमित्त हार्दिक अनुरोध गर्दछु। हाम्रा अन्य धेरै कलाकारले साथीहरू हुनुहुन्छ। चर्चित एवं पुरानी गायिका यमुना चन्द, त्यसै गरी चन्द्र हार्दिक अनुरोध गर्दछु। उहाँहरूले पनि यहाँका बिचमा मनोरञ्जनका कार्यक्रमहरू प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी चर्चित कलाकार बलवीर चलाउने पनि यो कार्यक्रम हुनुहुन्छ। उहाँलाई पनि म अतिथि सिट आसनका निमित्त हार्दिक अनुरोध गर्दछु। सञ्चालक उपेन्द्र ओली हामीलाई महत्त्वपूर्ण सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रायोजक सञ्चालकहरूलाई पनि अगाडि अलिकति कुर्सीहरू खाली रहेको तर सहभागी हुँदा अलिकति पछाडि रहेको भनेर बाट म पूर्व अध्यक्ष स्कुल हो। त्यसबाट पनि हामीले कलाकारिता क्षेत्रमा अत्यन्त धेरै काम गरेको सायद यहाँहरूलाई विदितै हुनुपर्छ। यहाँलाई म के भन्छु भने अब जिल्लाको कलाकारिताको संरक्षण सम्वर्धन गर्न सक्ने नेतृत्व चयन गर्नुहोस् र कार्य समिति पनि सोही अनुरोधको स्थापना गर्नुहोस् र कलाकारिताको हक हितको लागि अग्रजलाई सम्मान र अनुजलाई प्रोत्साहित हुने किसिमको काम विभाग प्रयोग गर्न सफल हुनुहोस् भन्ने शुभकामनाका साथै यो मन्तव्य यही चिनाउँछु। ढिम्राले खाइदिनु, हाम्रा मादलहरूलाई पैसेले मादलहरूलाई ढिम्राले खाइदिनु, बनाउने मादल बनाउने मान्छे लोभ हुनु, सिट लोभ हुनु यावत कुराहरू छन्। त्यसैले गर्दाखेरि हामीले अब भनेको हाम्रो सल्यान जिल्लाको क्षेत्र यस्तो हो कि नेपाल अधिराज्यभरिमा त्यो कतै पाइँदैन। मादलको तालमा मात्र नाच्ने नाचहरू छ, जो सर्गे नाच, जो पैसेले नाच। मादलको तालबाट हामीले हाम्रा अग्रजहरूले भड्केर मादलको तालमा भड्काएर कम्मर मर्काइ नाच्छन्। मैले सल्यानमा पैसेरी महोत्सव गरेको बेलामा म गएको थिएँ। हाम्रो नेत्र भण्डारी भाइ यहाँ हुनुहुन्छ, उहाँको बुवा नाच्नु भएको थियो। मलाई एकदम खुसी लाग्यो। तपाईँ को भन्नु, म नेत्र भण्डारीको बुवा हो। मलाई गौरव लाग्छ। म त्यो कुरा सुन, मेरो गाउँको मामाहरू पनि जानुभएको थियो, काकाहरू पनि जानुभएको थियो। उहाँले नाचेको नाच अब पछाडिको पुस्ताले गर्ने कि नगर्ने, सिक्ने कि नसिक्ने भन्ने कुराको क्वेसन यहाँनिर आएको छ कि त्यो कुराले गर्दाखेरि उनले बजाएको मादलको डाको र त्यो मादलको ताल जो हाम्रो क्षेत्रमा हाम्रो जिल्लामा नाचिन्छ
ती कुराहरूलाई चाहिँ लिपिबद्ध गर्नु र त्यसलाई संरक्षण गर्नु हाम्रो सल्यान जिल्लाको दायित्व हो कि होइन? त्यो जिल्ला भनेको हामीले हो। हामी पछाडिका युवाहरूले हामीले राजनीतिक पार्टीहरूलाई अथवा सामाजिक हाम्रो सञ्जाल नबनाएर त्यो सम्भव छैन भन्छु मैले। त्यो कुराहरूलाई संरक्षण गर्नको लागि हाम्रा पाखामा हामी रमाउनको लागि त हामीले केही सङ्गठन गर्नै पर्यो नि। हामीले पछाडि अबको पहिलाको पद्धति यो नेपालको गीत सङ्गीतको प्रशिक्षण भनेको स्पेसली अकेजनहरूमा अथवा चाडपर्वहरूमा सिमला मेला, कोटका मेला, कालीमाटीको मेला, पिमखोला मेला, दमाचौरको मेला, त्यस्तो मेला र पूजाआजा मात्रै नाचेर गाउने प्रथा छ। इन्डियनहरूले त्यही कुरा चाहिँ नेपाल सङ्गीतमा चाहिँ उनीहरूले नेपालमा भन्दा उता चाहिँ लिपिबद्ध गरेर त्यही तबलाको बोललाई त्यही नाचहरूलाई चाहिँ उनीहरूले धेरै लिपिबद्ध गरेर स्कुलिङ गरिसक्यो। तर नेपालमा स्कुलिङको व्यवस्था छैन। नेपाल सरकारले पनि अहिले त्यसलाई थोरै रूपमा 100मा चाहिँ 30-35 अथवा 50 मार्क्सको थोरै नम्बर दिएर पढाउने गरेको छ। तर अहिले ललित कला त्यो जिउले पनि ललित कला एउटा क्याम्पस खोलेको छ, त्यस अन्तर्गत पढाइ हुन्छ। अहिले बल्ल बल्ल सङ्गीतको पढाइ हुन्छ। र पनि हामी कस्तो हो भने सल्यानवासीहरू कस्तो हो भन्दाखेरि मैले छाती खोलेर मैले के भन्न सक्छु भन्दाखेरि हामी बोल्नु पर्ने पनि कलाकारले बोल्नु पर्ने, सल्यान विकास गर्नुको लागि कलाकारले गर्नुपर्ने भने अरूले के गर्ने हो नि भन्न भन्छु मैले। त्यसले गर्दाखेरि हामी कलाकारको नाम होस्, सामाजिक सञ्जालको नाम होस्, जे होस्, कलाकारको नाम राखिएको छ। अहिले भोलि कसरी शङ्कास्पद मानेर यताउति दायाँ भन्नु र स्वरको प्रशंसा गर्नुपर्छ। राष्ट्रिय प्रतिभा पुरस्कार पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामीले चाहिँ आफ्नो जो पर्दाभित्र रहेका र पर्दा बाहिर रहेका सबै कलाकारहरूलाई एकत्रित गर्दै स्वच्छ प्रकारको प्रतिष्ठा पर्दा गर्दै कलाकारिताको क्षेत्रमा सबै कलाकारहरूलाई अगाडि बढाउनको लागि अबको यो कमिटीले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने यहाँहरूको बिचमा मैले मेरो मन्तव्य राख्न चाहन्छु। मैले पनि पाएको भए भने अलिकति एउटा दुईवटा कुरा बढी आइहाल्छ। त्यही मादल सिकायो, त्यही गाउन लगायो, मेला गइयो, छुट्टी बस्न गइयो। छुट्टी बस्न गीत गाउँदा गाउँदै हामीले चाहिँ नाच्ने गाउने हाम्रो चलन हो। यो हाम्रो शैली भाषा हो। छुट्टी बस्न जानु भने यहाँ थाहा पाउनु। छुट्टी बस्ने भनेको हामी उति बेलामा छुट्टी बस्न जान्थ्यौँ, गीत गाउँदै रातभरि मादल पानी खायो घर त मेरो शैली यहाँ होइन सल्यान, यहाँ होइन सल्यान, कता जाउँ है कहाँ होला कल्याण भन्ने गीत गाउँथ्यौँ। लिलाउँदै हिँड्थ्यौँ हामीले। त्यति बेला गीत गाउँदै गाउँदै आधा माया फिल्म पनि बसिया हो। कतिपयले हाम्रा बारेमा कथा पनि बसेर हाम्रो स्वरले अलिकति प्राकृतिक उबाटे बाहिर आएकै छन्। उनले गाउनु लाग्यो भनेपछि हामी पनि थरर हुन्छौँ। नेपाल सरकारले त्यसै दिँदैन। हामीले राज्यसँग ट्याकल गर्नको लागि हामीले त्यो नामलाई स्थापित गरेर हामीले त्यो मेरो अध्यक्षतामा गर्नुभएको थियो। त्यो अहिलेसम्म छँदैछ। त्यो कुनै कुनै व्यक्तिहरूले अथवा कसैले कता गयो त्यो संस्था यताउति गरेर के गर्दैछ भन्दै हुनुहुन्छ। हामीले दाङमा चाहिँ अलिकति फरक नाम गरेर हामीले विभाजन गरेको हुनाले हामीले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हामी दुविधामा छौँ। त्यो कुरा पछि आउला। र भन्दै हामीले हाम्रा सम्पूर्ण सल्यानवासीहरूको जोस जाँगर र तागतलाई हामीले अगाडि सार्यौँ भने हामी कमसेकम जिल्लालाई अलिकति चिनाउन र आफ्नो कला संस्कृतिमा संरक्षण गर्नमा अगाडि लाग्नेछौँ। तर अनि उहाँले
यो गीत गाउनुभयो। मेहबूबा ओ मेहबूबा मेहबूबा ओ मेहबूबा तेरो पानीमा झर्नु भयो। अनि कार्तिक मङ्सिरको चिसो पानी पौडी पनि खेल्न नजाने अनि आत्तिएर मेहबूबा ओ मेहबूबा मेहबूबा ओ मेहबूबा पानी चिसो थियो नि त त्यही भएर मुस्कुराए तुमने न जाने क्या सपने दिखाए अब तो मेरा दिल जागे न सोता है क्या करूँ हाय कुछ कुछ होता है। अनि यो गीत मलाई असाध्यै मन पर्छ। घरमा आउने बित्तिकै आफ्नो दौरा सुरुवात भिरेर दौरा सुरुवात लगाएर मादल सादल बोकेर यो गीतलाई यसरी गाउन थाल्नु। तुम पास आए यूं मुस्कुराए तुमने न जाने क्या सपने दिखाए तुम पास आए यूं मुस्कुराए तुमने न जाने क्या सपने दिखाए आहा क्या करूं हाय कुछ कुछ होता है आहा क्या करूं हाय कुछ कुछ होता है आहा क्या करूं हाय कुछ कुछ होता है। अरे लास्ट मैले तिम्रो लागि पोखरी बनाइदिए मैले तिम्रो लागि पोखरी बनाइदिए तिमी त कति मिठो रहेछौ त्यही पोखरीमा नुहाएर मिसियो। कोहीसँग साइकल छ कोहीसँग जहाजै छ कोहीसँग साइकल छ कोहीसँग जहाजै छ कोहीसँग मोटर कारै होला तर यो कलाकार सुशीला मेला बिम्रीसँग हजुरहरूलाई टक्राउने केही छैन। यो जाडोको सिजनमा केवल न्यानो नमस्कार छ। सञ्चालित महासङ्घको तर्फबाट तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रम यस्तो होस् कि आइन्दा दिनहरूमा पनि यो फलोअप होस्। विगतका दिनहरूमा पनि यस्ता सङ्गठनहरू खोल्ने र बिस्तारै हराउँदै जाने सेलाउँदै जाने सम्पर्कमा नआउने भएका छन्। यो स्वतन्त्र सङ्गठन हो। स्वतन्त्र सङ्गठनले आउँदा दिनमा पनि राम्रोसँग काम गरोस् र आज जुन तपाईँको सङ्गठन जन्म हुँदैछ सङ्गठन जन्म हुने दिनमा सल्यानमा जन्म भएको बच्चाले आउँदो 20 वर्षपछि काठमाडौँ आएर आफ्नो कलाकारको लागि सङ्घर्ष गर्ने बेला पनि यो सङ्गठन भेटोस् खोजोस्। धर्मराज थापाजीले मलाई रेडियोको मार्फत छिराउनु भएको तमाम कलाकारहरू नाचिकाजीसँग पनि मैले भेट गरेको छु। नारायण गोपालको डेरा अहिले नाच गर्छ त्यहाँ बस्नुहुन्थ्यो। तबला हार्मोनियम मादल यी सब राखेर भुइँमा बसेर तबला बजाएको गीत गाएको पनि मैले त्यहाँ सँगसँगै नारायण गोपालको पनि बसेको छु। मैले पनि धेरै साथीहरूसँग सङ्घर्ष गरेँ धेरै साथीहरूसँग भेटघाट गरेँ धेरै कार्यक्रम गरेँ। राप्ती अञ्चलका कलाकारहरूलाई लिएर म 14 साल 15-16 सालदेखि म लगातार हरेक क्षेत्रका कलाकारहरूलाई समेटेर आज जस्तो यो भाइ बहिनीहरूलाई देख्छु। तमाम फुल फुलेको छ तमाम प्रतिभाहरू प्रस्तुत हुनुभएको छ। त्यो बेलामा 2 दिन 3 दिन लगाएर हिँडेर म कलाकारहरू खोज्न जान्थेँ। कलाकारहरूलाई बोलाएर ल्याउँथेँ कलाकारहरूलाई सम्मान गर्थेँ। त्यसरी मैले सबैलाई जुटाउँथेँ। दाङ सल्यान रोल्पा रुकुम किराका कलाकारहरूलाई एकै ठाउँ जम्मा गरेर तिनीहरूको प्रस्तुति गरेर तिनीहरूलाई चाहिँ छानेर एउटा राप्ती अञ्चलको कलाको टोलीलाई बनाएर मैले काठमाडौँ ल्याएर राष्ट्रिय नाच गरेर प्रस्तुत गरेको छु। र 30-31 सालको कुरा हुनुपर्छ। काठमाडौँमा दुःख गरिराखेका काठमाडौँमा आफ्नो जीवनको बाटो खोजिराखेका सल्यानीहरूलाई एकपटक त भेटिदिनुहोस् दाइ। त्यो तपाईँको लागि सौभाग्य हुन्छ भन्नुभयो। अनि मैले 2 दिनपछि कार्यक्रम सारेर म तपाईँहरूको माझमा हतारमा आज मात्रै अहिले पनि 3 बजेको टिकट थियो त्यो 3 बजेको टिकटलाई क्यान्सल गरेर म 5 बजेको टिकट बनाएको छु। त्यो किन भन्नुहुन्छ भने म पनि कुनै बेलामा सल्यानमा काठमाडौँ बस्ने क्रममा म मेरो पहिचान खेलाडी थियो। म नेपालको चर्चित खेलाडीमा भएँ। ताइक्वान्डोको म नेसनल च्याम्पियन भएँ। 3 राष्ट्रिय गेममा गोल्ड मेडलिस्ट भएँ। धेरै पटक मैले धेरै प्रकारका दुःखहरू गरेँ। तर यो देशको परिस्थिति खेलाडी भनेका कलाकार भनेका देशका गहना हुन् भनिन्छ। तर त्यो देशको गहनालाई नेपालको एउटा यस्तो परिवेश छ यस्तो अप्ठ्यारो अवस्था छ त्यो
त्यसको गहनालाई कसरी आफूमा ल्याएर त्यसलाई कसरी आफूमा प्रयोग गरेर आफू स्थापित हुन सकिन्छ भनेर राजनीति गरिन्छ। त्यसकै भुमरीमा म पनि परेँ। मेरो खेलकुद जीवन 14-15 वर्षको खेलकुद जीवन नेपालको घिनलाग्दो राजनीतिले मलाई फेरि त्यही राजनीतिमा लाग्यो। त्यसकै बदला लिनका लागि, त्यही राजनीतिको चोटको बदला लिनका लागि म मलेसिया जान सकिनँ, म साउदी जान सकिनँ, मैले सानोतिनो बिजनेस गरेर बस्न सकिनँ, कला थिएन गाउन सकिनँ। 14-15 वर्ष खेलकुद जीवनमा बिताएको मान्छे त्यसपछि के गर्ने? त्यसपछि यही राजनीतिले मलाई मेरो पीडालाई, मेरो मेहनतलाई, मेरो दुःखलाई बुझिदिएन। सधैँको लागि खेलकुद क्षेत्रबाट मलाई बिदा दिने वातावरणको सिर्जना गर्यो। अब म यही क्षेत्रमा लागेर, यही राजनीतिमा लागेर म जस्तै स्ट्रगल गरिराखेका तमाम सल्यानमा बसेका, काठमाडौँमा बसेका अरूका केही गर्छु भनेर मैले राजनीतिमा हात हालेँ। ताकि म नेता बन्छु भनेर, मन्त्री बन्छु भनेर, संसद बन्छु भनेर मैले राजनीति क्षेत्रमा हात हालेँ। तमाम समस्याका बिचमा यहाँ आएर काठमाडौँमा आएर तपाईँले आफ्नो सल्यानको नामलाई घोषणा गर्नुहुन्छ, खुसी गर्नुभएको छ। त्यस कारण यहाँ सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरेर जो यहाँ आयोजना भएको छ, आयोजक बन्धुहरूसँग फेरि छुट्टै बसेर केही सरसल्लाह गरौँला। जो न्याय कमिटी बन्ने छ, न्याय कमिटीसँग बसेर फेरि सरसल्लाह गरौँला। मैले मेरो तबकाको के सेवा, के सहयोग, के समर्पण गर्न सक्छु त्यसमा म छुट्टै उहाँहरू मैले छलफल गरेछु। मेरो आफ्नो सानो व्यस्तताका कारणले म चाहिँ अब मेरो काम जानुपर्छ भने लामो टाइम यहाँ गुजार्न सकिनँ। त्यसलाई म यहाँसँग प्रार्थी छु र म जहाँ गए पनि म यहाँहरूको साथमा छु। सल्यानको इज्जत प्रतिष्ठा बढाउनुको निम्ति छ यहाँले जुन किसिमको कला क्षेत्रमा लाग्नुभएको छ यसमा सफलता मिलोस् मेरो हार्दिक शुभकामना छ। र खास गरेर यो क्षेत्रसँग म पनि धेरै नजिक छु, यो क्षेत्रसँग म पनि धेरै नजिक छु। म दाल आएको छु यो क्षेत्रभित्र प्रवेश गरौँ भन्ने मलाई धेरै ठुलो चाहना पनि छ। त्यसकारण म यो क्षेत्रको पछिल्लो पन्थीमा उभिन सक्छु कि भन्ने कोसिस मैले कृष्ण देउडेको साथमा गर्दैछु। उहाँको खेल समातेको छु। सम्भवतः उहाँले मलाई पछिल्लो बेन्चमा, पछिल्लो ठाउँमा ल्याएर उभ्याउन सक्नुहुन्छ कि उभ्याइदिनुहुन्छ कि भन्ने मैले चाहिँ आशा गरेको छु। त्यसकारण यो हाँसको बिचमा बोकुला जस्तो त होला, हाँसको बिचमा बोकुला जस्तो होला। मैले गाउन लागेको एउटा सानो गीत यहाँबाट प्रस्तुत गर्ने अनुमति मैले पाउन्न। मैले एउटा खालि त्यो चाहिँ लासा मात्र हो, साना मात्र हो। मैले एउटा सानो गीत लेखेको छु। मैले आफैले त्यसको चाहिँ लय पनि मैले नै के अरे रचना गरेर त्यसपछि हाम्रो कृष्ण देउडे भाइको साथमा मैले त्यो गीतलाई अब कसरी रेकर्ड गर्ने के गरेर भने सफल गरेको छु। सायद म केही समय पछि गर्छु। र यो गीत मैले अहिले भने कि एउटा चाहिँ हाँसको बिचमा चाहिँ बोकुला जस्तो म यो गीत प्रस्तुत गर्छु। आज यहाँ पठाउनु पाएँ। ठिक छ। तिम्रो दिलको बजेरीमा बास छ कि छैन, तिमी सँगै काट्नु तिम्रो सास छ कि छैन, सास छ कि छैन। तिम्रो दिलको बजेरीमा बास छ कि छैन, तिमी सँगै काट्नु तिम्रो सास छ कि छैन, सास छ कि छैन। तिम्रो दिलको बजेरीमा ओ बिराले फूल बनी छरी सक्दा पानी, ओ बिराले फूल बनी छरी सक्दा पानी, आशाहरू रोलाएर पाउँदिएछन्, आँखा भनेर दिनभरि तारा हुने गर्छन्, तारा हुने गर्छन्। तिम्रो दिलको मछलीमा बास छ कि छैन, तिमी सँगै काट्नु प्रीतको सास छ कि छैन, सास छ कि छैन। तिम्रो दिलको मछलीमा
मनका सानो सम्झिँदा सम्झिँदा त्यसै छैन यो मन जलेको सानो बिर्सिदिने बिस्तुरी मायाको बाबामा सँगै खेलेको यो गीत गाउँ सिन्जु अधिकारी उपस्थित हुनुभएको छ उहाँलाई म अतिथि आसनका निम्ति हार्दिक अनुरोध गर्छु त्यसै गरी चर्चित नायिका गायिका पनि हुनुहुन्छ तिर्सका बुढापुकी आउनु भएको छ उहाँलाई पनि म अतिथि आसनका निम्ति हार्दिक अनुरोध गर्दछु केही बेरपछि उहाँका त्यो टप्पा नाचमा हाम्रो राष्ट्रिय अञ्चललाई एउटा गोल्ड मेडल पाइएको छ गोल्ड मेडल हामीले प्राप्त गरेका छौँ अहिरात जिल्लाको सांस्कृतिक कार्यक्रम अहिले हाम्रो कालुबाईले भन्नुभयो खरैको सानो खरैको सानो खरैको चौवा खरैको सानो कसको माया ठुलो भरौनमा लड़काले दूरथी लड़काले दूरथी ककड़ा सिरीमा चोटलाई दूरथी ककड़ा सिरीमा चोटलाई दूरथी नानीको जने जने जाने लाग्यो फुलिया त्यसरी मैले यो टप्पा मैले आफैले सङ्कलन गरेको यो पाँचवटा इन्स्टिट्युट छ त्यो अगाडि एउटा फोरा छ फाउन्टेन ती बसेर मैले डायरीमा लेखेर यो एउटा सङ्कलन गरेको यो टप्पा गीतलाई र राष्ट्रिय अञ्चलले गोल्ड मेडल पाएको मेरो भनाइको मतलब के भने सङ्घर्ष एउटा सृजनशील सङ्घर्ष गर्दाखेरि अहिले म 80 वर्षको भएँ तपाईँहरूलाई देख्दाखेरि आफ्नो उमेर बिर्सेर म चाहिँ उही जमानाको हो भन्ने जस्तो मलाई फिल हुन्छ त्यो सृजनशील सङ्घर्षको एउटा ऊर्जा अरू सङ्घर्ष भएको यस्तो आनन्द आउने थिए त्यति आनन्दित चिज छ र त्यही एउटा सृजनालाई एउटा तपाईँहरू सबै झुन्डेर सयका लाठी एकका बोझ भन्छन् एउटा सल्यानको ममता सल्यानको माया सल्यानको संस्कृतिले तपाईँहरूलाई निकै प्रेरणा दिएको छ सबै एकजुट भएर उन्नतिको लागि सल्यानको विकासको लागि कला साहित्यको विकासको लागि संस्कृतिको विकासको लागि लोक संस्कृतिको विकासको लागि जमरको घर बनाएको छ र नयाँ एउटा संस्था जन्माउँदै हुनुहुन्छ हुन्छ म यदि यस्ता कार्यक्रममा पनि आएँ अनि बाबा लोकले हाम्रो खड्गवाईले मलाई बोलाउनु भएको थियो त्यहाँ पनि पुगेँ उकालोमा लक्ष्य टेक्दै यतातिर पनि विभिन्न कार्यक्रममा यस्तो आएको छु तर अहिले फेरि नयाँ एउटा कार्यक्रम नयाँ एउटा संस्था नयाँ एउटा सङ्गठन नयाँ एउटा ऊर्जा तपाईँहरूले जमा गर्दै हुनुहुन्छ त्यो ऊर्जाको सफलताको म कामना गर्छु धन्यवाद छ राम्रो प्रकारले हामीले सचिव बनाएका छौँ त्यसै गरी हाम्रो दुईजना सचिवमध्ये शक्ति जोगाएको सचिवको रूपमा अगाडि सारेका छौँ यहाँलाई के कस्तो लाग्छ सहमत भएर कार्य गर्दिनुहोला शक्तिजीलाई म विशेष आमन्त्रण गर्छु त्यसै गरी हामीले कोषाध्यक्षको रूपमा हामीलाई असाध्यै जानकारी गराउनुहोला हामी यहाँलाई यो समितिमा थप्दै जानेछौँ त्यसै गरी हामीले सल्लाहकार समिति पनि गठन गर्ने
अघि आन्दोलन गरिरहेका निमित्त हामी अनुरोध गर्दछौँ। सबैजना कृपया ताली बजाउनु होला। रामु खड्का र शक्तिचन्द्र शशि जानु भएको छ। शक्तिचन्द्र अघि आन्दोलनका लागि गइसक्नु भएको छ। त्यसै गरी कोषाध्यक्षमा कुपेन्द्र गोली बोर्डन पनि हुनुहुन्छ। उहाँले यो कार्यक्रमलाई अगाडि बढाउनका लागि त्यसको भूमिका पनि खेल्नुभएको छ। कोषाध्यक्षमा कुपेन्द्र गोली। त्यसै गरी लोकप्रिय गायिका सुशीला रागी। त्यसै गरी सदस्यहरूको म नाम लिन चाहन्छु। यमुना चन्द्र सदस्य, चर्चित गायिका यमुना चन्द्र। त्यसै गरी बलवीर चलाउने सदस्य, बलवीर चलाउने सदस्य। त्यसै गरी बलवीर चलाउने सदस्य। त्यसै गरी लेखे दिपा सदस्य, लेखे दिपा सदस्य। त्यसै गरी गङ्गा घाटी सदस्य। अभिवादन गरिदिनु होला कृपया। गङ्गा भरत परिवार सदस्य। अन्य सदस्यहरूलाई हामीले अर्को कार्य समितिको बैठकबाट कसैलाई नछुट्दै गरी हामीले यो समूहमा आबद्ध गर्न जानेछौँ। यहाँहरूको सुन्नु भएको जस्तो लाग्छ भने कृपया हामीलाई उपलब्ध गराइदिनु होला। सन्यानी कलाकार कोही पनि छुट्नेवाला छैन। यो सन्यानी कलाकार गर्दैछौँ। मित्र भण्डारी आइसक्नु भएको छ। उहाँलाई हामीले उपाध्यक्ष बनाएका छौँ। त्यसै गरी हाम्रो महासचिव प्रणाली रहेको छ। महासचिवको रूपमा यहाँ सबैले मलाई नेतृत्वमा यो कलाकार सम्पूर्ण अतिथिज्यूहरू, मेरा आदरणीय दाई भरत दाई, लीलावती भाउजू, कृष्ण रेउले दाई, त्यस्तै गरेर सम्पूर्ण यो सल्यानी कलाकारको एकतामा साथ दिनुहुने सम्पूर्ण प्रायोजक, सहप्रायोजक तथा प्रायोजकहरूलाई म हार्दिक कार्यक्रम संयोजकको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यो कार्यक्रमलाई सुस्त दुरुस्त र एकदम ऊर्जाशील बनाउनको लागि सहयोग गर्नुहुने हाम्रा आदरणीय मित्र कुपेन्द्रजी, जनक सर अनि म हामी बसेर एउटा खाका निर्माण गरेका छौँ जम्मा 3 जनाले। त्यसमा म प्रिजमा डिजिटल रेकर्डिङ स्टुडियोमा भेट्दाखेरि शक्तिजीले त्यहाँ झन् शक्ति दिदिनु भयो कि यो गर्दा कस्तो होला, यो गर्नु लाग्छ भन्दा म पनि यसो भन्दाखेरि जति ऊर्जा दिनुभएको थियो त्यो ऊर्जा आज एउटा ऊर्जाकै साँच्चीकैको ऊर्जाको रूपमा परिणत भयो। मैले यो सोचेको थिइनँ कि बाख्री बेचे अडियो भो भैँसी बेचे भिडियो, बाख्री बेचे अडियो भो भैँसी बेचे भिडियो, कलाकार बन्छु भन्दा घर बसिदियो, टेलिभिजन बजाउँ भन्दा सबै सिदियो, गाह्रो रहेछ यो क्षेत्रमा सबै सिदियो भन्ने गीतसम्म पुगेको मैले 2 दर्जन हुँदा बढी म शब्द सङ्गीत भरेँ। तर जति बगाएँ रिटेन चाहिँ तपाईँको थोरै मात्रामा आयो, जो कि मैले 5वटा एल्बम गर्दा 2टा एल्बम पनि नपुग्ने पैसा आउँदा आयो। तर त्यसरी यो अवस्थामा हामी कलाकार अझै यही अवस्थामा हुने हो भने हाम्रो भविष्य के हामी 2टा गीत गरेर अब हामी निम्ने हो? हामी तिहारको पटका त होइन नि। हामीसँग कला छ, हामीसँग तपाईँहरू जस्ताको साथ छ। म हिजो अस्ति हाम्रो सल्यानी कलाकारको एकता हुँदैछ, तपाईँहरूको के छ समर्थन? जान बित्तिकै ढोकामा ताली आउँछ, ताली। कलाकारहरू भनेका यस्तो रूपमा हेर्नुहुन्छ तपाईँहरूले, जति हामीले आज एउटा गीत युट्युबमा हाल्यो भने भोलि 2 लाख, 2.5 लाख, 3 लाख हुन्छ। त्यो नै जस्तै हाम्रो शिवजू बैले जो अत्यन्तै मर्मस्पर्शी गीतहरूमा उहाँले चाहिँ तपाईँको यस्तो अभिनय, रियालिटी अभिनय, म यस्तो मेरो ठाउँमा मेरो स्मृति जिल्लाको हाम्रो शिवजू बहिनी हुनुहुन्छ। उहाँले मासु यहाँ खानु भन्नेमा एक धनको यो सिन्दुर जोड्नलाई गाह्रो छ, त्यो भन्दा नि ठुलो तिमीलाई लाग्छ होला धन। एउटा बुढीको सिन्दुर सिद्धिन लाग्दाखेरि पनि धम्की ठुलो भनेर एउटा अभिनय गर्नुभएको थियो। त्यो गीतले गर्दा मलाई ललित केसी भनेर धेरै त्योबाट पनि चिनियो।
अनि त्यस्तै हाम्रो नायिका कृष्ण बुढाथोकी अब रोमान्टिक गीत पनि गर्नुपर्छ जो कि युट्युब भ्युज हेर्दा 12-13 लाखको हामीले भ्युज हेर्न सक्छौँ केही पनि नयाँ च्यानलबाट सोमबारीमा आइन्छ हल्का चलाइन्छ सोमबारीमा आइन्छ हल्का चलाइन्छ मेरो त हजुर सोमबारीमै बास हजुर सोमबारीमै बास घरमा जोड्दा बुढीले लाउँछ एउटी बास हजुर लाउँछ एउटी बास सोमबारीमा हामी सोमबारीमा सुत्ने गीतसम्म पनि गरियो होइन त्यो हिसाबले सोच्दा हुन त मैले आफ्नो पेसालेमा फार्मेसी खोलेर क्लिनिक पनि छ अहिले बन्द गरेर आउनु पर्ने बाध्यता छ मलाई खाना लाउन बस्नलाई जे होस् मेरो जो बाबा आमाले चाहिँ डाक्टर बन्नुपर्छ है छोरा भनेर काट्नु पढाउनु भएको थियो त्यो डाक्टर बन्ने पैसा मैले 2 वर्ष अगाडि मात्रै कलेजमा बुझाइ आँखे कमाएर त्यो डाक्टर बन्ने पैसाले मैले धनका मौले हतारमा सधैँ हुँदै पुगे कतारमा जोखिमका छन् तिमीका चुरै मनसमाली बसे बिहारी अब भेट्दै के होला र पीडादायी गीत गराएको थिएँ धेरैले साथ दिनुभयो धेरै मन पराइदिनु भयो क्यासेट सिडीहरू धेरै त्यतिखेर चाहिँ त्योबाट पनि केही इन्कम पाएको थिएँ त्यही भएर मैले चाहिँ अब हामी यतिमै सीमित नहौँ हामी एउटा कलाकारिताहरू सल्यान गरेर कलाकारिता क्षेत्रमा लागेर एकजुट हौँ एकैबद्ध हौँ भनेर जो हामीले सपना बोकेका थियौँ त्यो आज मेरो पुरा भएको छ त्यो उहाँले चर्चित कलाकार म्युजिक भिडियो निर्देशन गर्नुहुन्छ धेरै गीतहरू बनाउनुहुन्छ अवश्यमा यमुना चन्द्र पुरानी गायिका अहिले पनि क्रियाशील हुनुहुन्छ लोकगीत सङ्गीतलाई माथि उठाउनमा उहाँको पनि महत्त्वपूर्ण योगदान रहेको छ यमुना चन्द्रलाई पनि म स्टेजमा आमन्त्रण गर्छु त्यसै गरी गङ्गा घरती जसले लोक सङ्गीतको क्षेत्रलाई माथि उठाउन उहाँले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ उहाँलाई पनि निर्णय गरेर हामीले सहयोग गर्नेछौँ सहयोग गर्नेछौँ मैले यसअघि हाम्रो ठाकुरदाईले नेतृत्व गरेर मैले यहाँ अघिदेखि सबै भाइहरू भन्नुभएको छ गीत गाउन एउटा भनेर म अन्तिममा गाउँछु रमाइलो गरेर जनाउँछु अध्यक्षको नाताले भन्नुहोस् त अध्यक्षको नाताले म अब यस्तो भन्नुहोस् त यति मैले चाहिँ अब तपाईँहरूले सबै भाइ बहिनीहरूलाई एउटा अध्यक्ष भएको नाताले तपाईँहरूलाई प्रतिबद्ध हुन यस समितिमा सल्यान कलाकार समूहको जुन उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु यहाँको सहमति विमति के छ यहाँहरूले भनिन सक्नुहुन्छ त्यसै गरी सल्यान जिल्लामा जन्मिएर यो राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल आवाजका असाध्यै धनी आदरणीलाई नेत्र भण्डारीलाई हामीले उपाध्यक्षका रूपमा सारेका छौँ उहाँलाई स्टेजमा बलबीर सरावले चर्चित कलाकार बलबीर सरावलाई हामीले सदस्यका रूपमा सारेका छौँ अनुरोध गर्छु धन्यवाद अध्यक्षमा सहमत र निर्वाचित गरेका छौँ प्रत्येक पनि यो समिति अत्यन्तै सफल सिद्ध विश्वासमा दिलाउन त्यसै गरी कृष्ण देवले पक्रो पार्दछ कृष्ण देवले पार्दछ त्यसै गरी ललित केसी पार्दछ अघि आमन्त्रण गर्नेका निम्ति हार्दिक अनुरोध गर्छु ललित केसी पार्दछ त्यसै गरी चन्द्र चलाउने पार्दछ चन्द्र चलाउने पार्दछ त्यसै गरी नेत्र भण्डारी पार्दछ गान्धी भण्डारी सदस्य हेमराज गान्धी सदस्य छैन देखिहाल्यो शक्तिले साँच्चीको शक्ति दिन्छ नेत्रदायले त्यत्तिकै दिन्छ हाम्रो खोडादायले त्यत्तिकै मादल मताउने किनकि झ्याङ्गाउने पनि जसकस्तो पनि चलाइदिनु हुन्छ नि हामीसँग के छैन हामीसँग कला छ प्रतिभा छ तर हाम्रो ठाउँमा गएर अर्कोले चाहिँ एउटा अहन्ता जमाउने एउटा भनौँ न हुन त हामी नचुन्नु नै हामी एकता नहुनु नै हो तर अबका प्रोग्राम अबका कार्यक्रम सल्यानी सांस्कृतिक मञ्चले लिनेछ हामी एउटा नाम पनि अहिले चाहिँ घोषणा भएको छैन हामी कमिटी फर्मेसनमा छौँ यो अब सम्पूर्ण जिम्मा सल्यानले लिनेछ सल्यान मात्रै होइन देशदेखि विदेशसम्मको नेतृत्व यो हाम्रो सल्यानी सांस्कृतिक मञ्चले लिने छ भन्दै म यो आजको समन्वयक समिति विघटन भएको घोषणा गर्दछु र नयाँ कार्य समितिको चयनको लागि म यो ढोका खुल्ला राख्दै
म तपाईँहरू माझप्रति बिदा हुन्छु। चर्चित गायिका नायिका कृष्ण बुढाथोकी धेरै पुऱ्यायौँ, त्यसलाई सरी भन्न चाहन्छु। त्यस्तै हाम्रो आदरणीय मानव बहिनी नै सम्पूर्ण उपाध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई अपिल आग्रह गर्दैनका निम्ति म नवनिर्वाचित अध्यक्ष आदरणीय खड्गबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनक भण्डारी महासचिव महासचिवमा हाम्रो जनक भण्डारीज्यू सहयोग गरेका छौँ।
धन्यवाद यहाँलाई साथ दिनुभयो। Hey!
मलाई नि माया तिम्रो आज राति सपनीमा तिमीलाई देखेको अघि पछि गर्दै मेरो बाटो छेकेको दिलको ढोका खुला छ मलाई नि माया तिम्रो मलाई नि माया तिम्रो मलाई नि माया तिम्रो कहिले पनि नमेटिने माया तातो केछ कहिले तल कहिले माथि चर्के तिम्रो तिर्दा कहिले पनि नमेटिने माया तातो केछ दिलको ढोका खुला छ मलाई नि माया तिम्रो कहिले तल कहिले माथि चर्के तिम्रो तिर्दा कहिले पनि नमेटिने माया तातो केछ दिलको ढोका खुला छ मलाई नि माया तिम्रो मलाई नि माया तिम्रो मलाई नि जतिको छ भने पनि जिन्दगीमा गर्छु मैले जतिको छ भने पनि जिन्दगीमा गर्छु सम्झनीको छोटोमा सधैँ गर्छु
आज भेट हुँदाखेरि एकदम भरिपूर्ण एक मानको भाग आफै सिद्धिया चाहिँ लागिरहेको छ मलाई। हामी गाउने बजाउने र नाच्ने कम्मर भाँच्ने बाँसुरी बजाउने मगर बजाउने ताली बजाउने तालमा ताल मिलाएर ताली अर्को गीतमा हामी प्रस्तुत गर्नेछौँ। धन्यवाद भाइ रोशन भाइ। राम्रो बजाउन चाहिँ आफै जवानी छुटी जस्तो लाग्छ, तर उनीहरूले आफै बताउँछ के गर्नु। सेनीमालाई गाउने हुनुहुन्छ
बुद्धि गाएका एउटा बाँच्छु एउटा बाँची रत्न बुद्धि गाएका मेरा जति बिमारीमा कथा क्या होला बसाएका तेरा जति बिमारीमा एक होला बसाएका मेरा जति बिमारीमा क्या होला बसाएका तेरा जति बिमारीमा क्या होला बसाएका मेरा जति बिमारीमा एक
गाउँमा हो कि हैन आज गाउँमा बिजुली चम्क्यो रहेछ अन्त सुल्केरी हाँसेर रोटी खाएको आँखा नै फर्कियो रहेछ अन्त तिमीले नाचेर आज गाउँमा बिजुली चम्क्यो रहेछ अन्त सुल्केरी हाँसेर रोटी खाएको आँखा नै फर्कियो रहेछ अन्त तिमीले नाचेर रोटी खाएको आँखा नै फर्कियो रहेछ अन्त तिमीले नाचेर जस्तो ओठले बोले जस्तो इसारा नै काफी लाग्छ मनले खोले जस्तो शारदाको माछा मिठो कपुरकोटको पानी कति राम्रा रहेछन् भरे
Hallelujah.
कहिले पनि नमेटिने माया तातो केठा कहिले तल कहिले माथि चर्किँदै बोकेमा कहिले पनि नमेटिने माया तातो केठा मलाई माया बिर्सन मन लाग्छ कहिले तल कहिले माथि चर्किँदै बोकेमा कहिले पनि